हामीले त एक रुपियाँ एक सुखा पैसा पनि लिएको छैन माथिको ग्रुपले। त्यस कारण अब उनीहरूले भड्काइसियो, त्यो पिच गरिसियो, हामी पैसा दिन्नौँ भनेर आएको छ मन्त्रीज्यूले, नदियोस् खाओस्। तर जनताहरूले त हेर्छ नि, त्यस कारण न्याय पाउनु पऱ्यो। न्याय राज्य हो भने चाहिँ न्याय पाउनु पऱ्यो, हामीलाई न्यायको अनुभूति दिलाउनु पऱ्यो। लुटेर लिने भए लिनुहोस्, मार्नुहोस्। अहिले पनि सबै हेरिरहेको छ, लुटेर ठोकिदिए हुन्छ। होइन भने कमसेकम नेपाली नागरिक हो भने नागरिक हुने अनुभूति चाहिँ दिलाउनु पऱ्यो। यदि उनीहरू चाहिँ प्रजातन्त्रवादी लोकतन्त्रवादी हो भने यो चाहिँ जथाभावी गर्नु भएन। सबैलाई चाहिँ कुनै कहीँ व्यवस्था गर्नु। हाम्रो बालबच्चाहरू कोही पढ्नु नपाएर त्यसै बसिरहेछन्। बाह्रजना परिवार छ मेरो घरमा, अहिले बाह्रजना भोक भोकै स्थिति छ। यो कसले तिर्दिने? उहाँहरूले पहिला के भन्नुभयो भनेदेखि हामीलाई यो अब यो 7 मिटर कायम गरेर मात्रै लिने हो, 7 मिटर मात्रै कायम गर्छु भनेर भन्नुभयो। ठिक छ, 7 मिटर कायम गर्नुहोस्, हामी छोड्न तयार छौँ। हामीले 7 मिटर छोडिदिएछ। हामीले 7 मिटर छोडिसकेपछि उहाँहरूले भन्नुभयो कि ल अब 7 मिटर अब तपाईँले कायम, हाम्रो धेरै नै बाँकी छ घर, त्यो 7 मिटर छोडेर पनि उहाँहरूले के गर्नुभयो, त्यो 7 मिटरलाई पनि पुरै पेल दिनुभयो। हामीलाई चाहिँ पेल दिनुभयो, हाम्रो बास बस्ने ठाउँ घाँस बाँस केही छैन। हामीलाई यो सरकार चाहिँदैन, किनभनेदेखि जनतालाई हेर्नुलाई हेर्ला भनेर हामीले भोट दिएको हो। हामीले दिएको भोटले आज आएर हामीलाई यस्तो दृष्टि दिन्छ भने के काम लाग्यो त भन्नुहोस् त? जहिले पनि सम्पदाको नाममा, विकासको नाममा चाहिँ सम्पदामाथि एकदम हस्तक्षेप भइरहेको छ। र हामीले साँच्चै सोच्ने हो, यदि तपाईँलाई लाग्छ कि कमल पोखरीमा चाहिँ कङ्क्रिट राख्दामा के हुन्छ र अलिक राम्रो हुन्छ, यो त ब्युटिफाई गर्ने प्रोजेक्ट हो भनेर यदि तपाईँलाई लाग्छ भने यो रङ कङ्क्रिटले चाहिँ पोखरीलाई, यो जुन पोखरीको कन्सेप्ट छ त्यो नै विपरीत हो कङ्क्रिट भनेको। कङ्क्रिट त्यहाँ राख्नाले चाहिँ पानीको ट्रान्सफर नहुने हो, होइन? त्यो भएर त्यो एउटा सिम्पल लजिक हो कि, त्यो एकदमै सबैले स्थान मेरो मैले चाहिँ मेरो आमालाई भन्दा पनि आमाले चाहिँ यो कङ्क्रिट राखेपछि कहाँ त्यसमा पानी अड्किन्छ र भनेर मेरो आमाले पनि जो चाहिँ पढे पनि छैन लेखे पनि छैन, होइन? त्यस्तो मान्छेले त बुझ्छन् भने हाम्रो मेयर साहबले चाहिँ बुझ्नुपर्ने कुरा हो। अब बुझेर पनि बुझ पचाएको जस्तो देखिन्छ। त्यही भएर चाहिँ यदि उहाँलाई, अब हामी यहाँ उभिरहेछौँ, हामी धेरै समय भइसक्यो यो कुरामा लागि परेको, तर उहाँले चाहिँ हाम्रो आवाज सुनि नै रहनु भएको छैन। उहाँ त जनप्रतिनिधि हो, यदि उहाँले जनताको आवाज नै सुन्न सक्नुहुन्न भने मेबी इट्स टाइम हि सुड रिजाइन। तपाईँको नियत के हो? तपाईँ मानवपालिकाको मेयर भएर उहाँकै कर तिरेको पैसाले तपाईँले यो मानवपालिका चलाउँदै गर्दाखेरि, उहाँकै भोटको आधारमा तपाईँ जनप्रतिनिधि बन्दै गर्दाखेरि ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ समेट्नु पर्ने, ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ बुझाउनु पर्ने तपाईँको कर्तव्य होइन र?